टेक्नोलोजी सम्बन्धी सम्पूर्ण जानकारीहरू नेपाली भाषामा नै हेर्नको लागि तपाईहरुले हाम्रो यस रमाइलो टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि तपाईहरुले यस बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। हेलो साथीहरु, रमाइलो टेक्नोलोजी च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। के तपाईहरु आफ्नो मोबाइल एकदमै स्लो चार्ज भएर दिक्क हुनु भएको छ? के तपाईको मोबाइल जति चार्जमा राखे पनि चार्ज बढ्दैन? यो समस्याबाट ग्रसित हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आज मैले तपाईहरुलाई यस्तो जानकारी दिन गइरहेको छु जसको माध्यमबाट तपाईहरुले चाहिँ आफ्नो मोबाइल एकदम नै चाँडोसँग चार्ज गर्न सक्नुहुनेछ। तपाईहरुको मोबाइलमा एउटा यस्तो अप्सन रहेको हुन्छ जुन अप्सनलाई तपाईहरुले इनेबल गर्नुभयो भने तपाईहरुको मोबाइल सोचेको भन्दा पनि चाँडै नै चार्ज हुनेछ। सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला। अहिलेसम्म तपाईहरुले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गरिसकेपछि तपाईहरु यदि यस च्यानलमा रमाइलो टेक्नोलोजी च्यानलमा नयाँ हुनुहुन्छ भनेर तपाईहरुले अहिलेसम्म यस रमाइलो टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि तपाईहरुले यहाँ बेल आइकन देख्न सक्नुहुन्छ। बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले चाहिँ टेक्नोलोजी सम्बन्धी अन्य भिडियोहरू पनि हाम्रो च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो मोबाइललाई एकदम चाँडो चार्ज गर्नको लागि चाहिँ आफ्नो मोबाइलको सेटिङमा भएको एउटा अप्सनलाई तपाईहरुले अन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई तल तान्नु होला। यसरी तानिसकेपछि तपाईहरुले माथि सेटिङको अप्सन देख्नुहुनेछ। सेटिङलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ मोबाइलको सेटिङहरु देख्न सक्नुहुनेछ। तपाईले यसरी चाहिँ यसलाई स्क्रोल डाउन गर्दै जानु होला। यहाँ तल गइसकेपछि तपाईहरुले यहाँ डिभाइस मेन्टेनेन्स भनेर देख्न सक्नुहुनेछ। डिभाइस मेन्टेनेन्समा क्लिक गर्नु होला। यसरी तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ ब्याट्री। तपाईहरुले यो ब्याट्रीलाई क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यस्तो देख्न सक्नुहुनेछ। यसरी तपाईले देखिसकेपछि यहाँ माथि तीनवटा डट देख्न सक्नुहुनेछ। यो तीनवटा डटलाई तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एडभान्स सेटिङ देख्न सक्नुहुन्छ। एडभान्स सेटिङलाई चुज गर्नु होला। यसरी यहाँ गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ या पावर मोनिटर और फास्ट केबल चार्जिङ। तपाईले यो दुईवटा अप्सनलाई इनेबल गरिदिनु पर्ने हुन्छ। यसरी इनेबल गरिसकेपछि तपाईहरुको मोबाइल चाहिँ एकदम फास्ट चार्ज हुनेछ। तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा भएको सेटिङलाई अन गरेर नै आफ्नो मोबाइललाई एकदम चाँडै चार्ज गर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा यो फिचर देखिएन, यो अप्सन देखिएन भने तपाईहरुको लागि चाहिँ मैले एउटा एपको बारेमा जानकारी दिनेछु। जुन एपलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुभयो भने त्यसले पनि तपाईहरुको मोबाइललाई एकदम चाँडै चाहिँ चार्ज गरिदिनेछ। त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा जानकारी दिनेछु। तपाईहरुले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन चाहिँ नबिर्सनु होला।